बदलिसक्यो जमाना फेसबुकको चल्ती छ बदलिसक्यो जमाना फेसबुकको चल्ती छ तिम्रो छोरा नक्कले छ त मेरो के गल्ती छ तपाईँलाई कुन हिरोसँग काम गर्न जिम्मा लागेको छ अनमोल केसी महानायक राजु समालसँग खेल्न पाउँदा उहाँको काखमा मर्न पाउँदा होइन एकदम मजा आएको थियो होइन जे होस् कसैले रोमा नेउपानेको ठुलो बोर्ड चाहिँ नाच्दै गरेको बोर्ड माथि भित्तामा हेर्न पाऊँ है नबिर सदाली फुलको थुङ्गा भुइँचरी गए नि होइन अब कति जानु पऱ्यो बाहिर अलि राम्री भएको बेलामा म्युजिक अलि बनाएर गइहाल्ने कि टिकटक बनाउने जाने कि नमस्कार फ्राइडे कलिउड हेरेर बस्नुभएका सम्पूर्ण दर्शकमा म नवीनको नमस्कार सदा छुट्टो अंश लिएर उपस्थित भएका छौँ आज हामीसँग द लेडी अफ द ल्याम्प आत्माबत्ती लिएका एउटा टिम हुनुहुन्छ उहाँहरूलाई म स्वागत गर्न चाहन्छु स्वागत छ तपाईँहरू सम्पूर्ण धन्यवाद धन्यवाद आजभोलि केमा व्यस्तता हुनुहुन्छ फिल्मको प्रचार प्रसार कस्तो छ यही मुभीकै प्रचार प्रसारमा नै छौँ हामी अब प्रेस मिट पनि भयो अस्ति अब यो रिलिजिङ डेट आइसक्नसकेको अवस्था र यो प्रचार प्रसारकै अवस्थामा छौँ निकै हाँस्दै हुन्छ तपाईँ के भएर हाँस्नुभएको अहिले अलि रमाइलो फिल भइरहेछ होइन अब सुटिङपछि फेरि यो टिम हामी अहिले भेट भएको छौँ हामी भेट भएपछि यस्तै रमाइलो हाँसखेल गरिरहेछौँ सुटिङभरि पनि एकदम रमाइलो हो है सुटिङको रमाइलो के थियो रमाइलो पर रमाइलो त हरेक स्टेप हरेक उसमा रमाइलो भयो एकदमै रमाइलो भयो होइन सबैजना हाँस्ने जिस्किने भयौँ काम पनि सिरियसली गऱ्यौँ र पनि एकदमै रमाइलो भइरहेको थियो हामीले चाहिँ डान्स गर्दा कस्तो लागेको थियो तपाईँलाई डान्स गीतमा अलिकति पहिलाचोटि चाहिँ अलिकति नर्भस भयो होइन त्यसपछि चाहिँ अलिकति सबैले गर्नुपर्छ हाम्रो चेत सुनवारले होइन त्यो तपाईँ अलिक नर्भस हुनुहुन्छ भन्ने गाली गऱ्यो उसले होइन ल ल अब म नर्भस हुन्न भनेर उसले राम्रोसँग सिकायो त्यसपछि नर्भस भयो पछि तपाईँतिर गयौँ तपाईँलाई कस्तो लाग्यो सिकाउँदाखेरि एउटा खुट्टा नभएको व्यक्तिले सिकाउँदाखेरि होइन अरूलाई सिकाइराख्नु भएको थियो होला उहाँलाई सिकाउँदाखेरि कस्तो भयो तपाईँलाई कम्पिटेटिभली अब दुइटा खुट्टा भएको र एउटा खुट्टा भएको त डिफ्रेन्स त आइहाल्छ होइन सिकाउनेमा अनि अलिकति कस्तो हुन्छ भने फर्स्टमा गाह्रो पनि हुन्छ किनभने स्टेप्सहरू प्रायः जस्तो अब दुइटा खुट्टाले दिँदाखेरि चाहिँ अब सबै स्टेप्सहरू हुन्छ हातकोदेखि लिएर सबैको मुभमेन्ट्स हुन्छ तर एउटा खुट्टालाई के हुन्छ भने एउटा खुट्टालाई खुट्टाको भने उहाँलाई मेन कुरो फोकस चाहिँ दुइटा हात हुन्छ नि हातमा बढी फोकस गर्नुपर्ने हुन्छ क्या त्यसैले गर्दा फिल्ममा चाहिँ मैले उहाँलाई डान्स सिकाउँदाखेरि चाहिँ म आफूलाई नै धेरै सौभाग्यशाली सम्झिन्छु एकदम धेरै राम्रो छ मैले गाना हेरेको छु तपाईँको होइन एकदम धेरै राम्रो पनि छ तपाईँले योभन्दा अगाडि के गर्नुभएको थियो यो फर्स्ट टाइम मेरो यो कोरियोग्राफी चाहिँ फर्स्ट डेब्यू हो होइन फिल्ममा हजुर फिल्ममा चाहिँ मैले चाहिँ फिल्ममा चाहिँ फर्स्ट डेब्यू हो त्योभन्दा अगाडि चाहिँ यस्तै डान्स कम्पिटिसनहरूमा भेट्थेँ कम्पिटिसनहरूमा प्लसहरू डान्सहरू पनि अब शान्तिनु म्युजिक भिडियोहरूमा चाहिँ हल्का फुल्का गरेको छु त्यस्तै तपाईँले उहाँलाई कहिलेदेखि सिकाउनु थाल्नुभएको लगभग तिन चार वर्ष भयो तिन चार वर्ष भयो लामै समय भइसकेछ होइन तपाईँले उहाँले सिकाउँदाखेरि कस्तो हुन्थ्यो सजिलो हुन्थ्यो कि गाह्रो हुन्थ्यो कि पहिला चाहिँ नचिन्दाखेरि अलिकति अप्ठ्यारो फिल भएको थियो होइन ला अब कसरी सिकाउँछ होला दुइटा खुट्टालाई सिकाइराख्ने मान्छे अब एउटालाई कसरी सिकाउँछ होला भनेर अलिकति डर लाग्यो त्यो पछि हामी अलिक नजिक मन मिल्ने साथी जस्तो भएपछि चाहिँ झगडा गर्दै जिस्किँदै एकदम राम्रो सिकाउँछ उसले होइन राम्रो सिकाउँछ जे होस् हामी उसले एकदम रमाइलो तरिकाले सिक अहिले एकदमै सजिलो हुन्छ तपाईँ पनि फिल्ममा नाच्नु भएको छ मेरो छैन नाच छैन मेरो खालि त्यही एक्टिङ मात्रै मैले नाता उहाँ हेरेर मुसु मुसु हाँस्नु भएको छ फिल्ममा लभ पर्छ है क्या लभ त पर्दैन तर त्यो मुभी हेर्दाखेरि लभ परा परा जस्तो सबैले यही क्वेसन गर्छन् पत्रकारहरूले प्रश्नहरू धेरै नै आएको छ किनभने त्यो एउटा बच्चालाई गरेको छ अलि सहयोगी भएर देखिएको हुनाले मैले उसको बडी केयरिङ गरेको उसले मेरो बडी केयरिङ गरेको जस्तो देखिन्छ त्यो लभ नै पनि छैन लभ परेको पनि हुनसक्छ एउटा केयर टेकर जस्तो लभ लभ स्टोरी चाहिँ होइन होइन अब लभै परेको चाहिँ होइन जे उहाँले चाहिँ माया गरेको अब सपोर्ट गरेको देखाइएको छ यो मुभीले होइन तपाईँहरूको फिल्मले समाजमा कस्तो खालको जनचेतना फैलाउँछ
यो पर्सेप्सन हो कि अपाङ्गता भएका व्यक्तिहरूले पनि यस्तो गर्दछन् भनेदेखि हामी किन गर्न सक्दैनौँ भनेर युवा जोस जागरहरू झुर्मुराउन सक्ने अवस्थाहरू पनि मैले त्यहाँ देख्दछु कि त्यसमा त्यो मुभीमा. त्यस कारणले यस्तो छ भन्ने एउटा त्यस्तो किसिमको पोजिटिभ भाइब्स चाहिँ यसले मानिसहरूमा दर्शकहरूमा यसले क्रिएट गरिदिन्छ जस्तो लाग्छ मलाई. पक्कै पनि राम्रो हुन्छ होइन. म तपाईँतिर गएँ, तपाईँले डान्स सिकाउँदाखेरि होइन उहाँलाई डान्स सिकाउनु भयो त्यतिखेरको अवस्थामा होइन तपाईँले धेरै मान्छेलाई सिकाउँदाखेरि त्यतिखेर तपाईँलाई कस्तो भएको थियो होइन? उहाँसँग सिकाउँदा गर्व गर्छु भन्नुभयो होइन, तर उहाँलाई गर्दाखेरि उहाँले तपाईँलाई लानुभएको हो कि फिल्ममा कसले गर्दाखेरि त्यहाँसम्म लानुभयो? त्यहाँसम्म लाग्ने सबैभन्दा ठुलो हात हाम्रो उहाँले मनिवजीको उहाँकै हात छ होइन. अब कसैले पनि भन्न सक्दिनँ म, किनभने उहाँले रिफर गर्नुभएको थियो हाम्रो डिरेक्टर सरलाई, रिम सरलाई, अनि उहाँले भेटाउनु भयो सरलाई, अनि सरसँग कुरा भयो. त्यसपछि चाहिँ मेन ठुलो चाहिँ हात उहाँकै छ. कस्तो हुँदो रहेछ फिल्ममा काम गर्दाखेरि अनुभव? फिल्मको अनुभव लाइक एकदमै हुन्छ नि, फर्स्टमा त एकदमै नर्भस थियो, तर फिल्मको कोरियोग्राफी हुँदो रहेछ, कोरियोग्राफी फिल्मको कोरियोग्राफी गर्दैछु भने आफूलाई चाहिँ एकदमै हुन्छ नि, एकदम ठुलो हुन्छ नि, कस्तो हुन्छ नि, राम्रो फिलिङ्स आएको थियो होइन. अनि त्यसपछि चाहिँ सानोतिनो म्युजिक भिडियोमा चाहिँ कोरियोग्राफी गरेको थिएँ मैले, तर यो फिल्ममा गर्दा एज टोटल्ली डिफ्रेन्ट हुँदो रहेछ क्या. फर्स्टमा चाहिँ एकदम नर्भस भइरहेको थियो क्या, फर्स्टमा कसरी गर्ने के गर्ने हुन्छ नि, गर्दाखेरि पनि एकदमै आत्तिरहेको थिएँ. तर पछि चाहिँ कन्टिन्यू गरिसकेपछि हाम्रो डिरेक्टर सर रिम सरले पनि मोटिभेट गर्नुभयो, क्यामराम्यान हाम्रो दिव्य दाई उहाँले पनि हौसला बढाउनु भयो, त्यसपछि अलिकति बेटर भयो भनौँ न. यो फिल्ममा कतिवटा गाना छ? गाना त हाम्रो तिनवटा गाना, दुईवटा गाना, एउटा त्यो तारा जुन ताराबाजीलाई ब्याकग्राउन्डमा बजेको म्युजिक राम्रो छ. त्यो गाना एकदम धेरै राम्रो भएको छ. कति दिन लागेको थियो त्यो गानालाई सुट गर्दाखेरि? हजुर, एउटा गाना डान्सको सुट चाहिँ तपाईँको नर्भस डाली हो, त्यसको लागि चाहिँ 3 दिन लागेको थियो. त्यसको चाहिँ डान्सको प्याटर्न चाहिँ त्यसमा हो क्या मेन. अगाडिदेखि क्लास सिकेर जानुभएको थियो कि त्यहीँ सिधै गर्नुभएको हो तपाईँहरूले? त्यहीँ गरायो होइन, उहाँलाई चाहिँ पहिला अलिअलि सिकाएको थियो, धेरै होइन, उहाँलाई चाहिँ एक स्टेप भनौँ न, डान्स स्टेप्सहरू लगभग उहाँलाई चाहिँ मैले घरमै गरेर सिकाएको थिएँ, प्लस जुन कोर्सहरू हुनुहुन्छ कोर्सहरूलाई चाहिँ मैले बोलाएरै उहाँलाई पहिला डान्सको डान्सको कम्पोज चाहिँ मैले पहिला डान्स क्लासमा गराएँ, त्यसपछि चाहिँ यतापट्टि सँगै गराएको. त्यसपछि सँगै गराउनु भयो भनेपछि निकै राम्रो पनि छ, राम्रो पनि गर्नुभएको रहेछ होइन. धेरै राम्रो त भन्न सक्दैनौँ होइन, प्रयास गरेको छौँ, प्रयास गरेको छौँ, पहिलो प्रयास एकदम राम्रो छ. तपाईँलाई अझै धेरै प्रगति गर्दै जानु होला होइन. फिल्मकै कुरा गर्दाखेरि होइन, अहिलेसम्म कतितिर गइसक्नुभयो प्रचार प्रसारको लागि तपाईँहरू आफ्नो कलाकारको हिसाबले होइन? यो मुभीलाई त हामीले युएसमा पनि देखाइसक्यौँ, त्यहाँ पनि स्क्रिनिङ गरिसकेका छौँ होइन, 3-4 स्टेटमा जानुभएको थियो? जान त म गएको थिएँ है पहिला, तर त्यो बेलामा त्यो टाइममा नभएर फर्केँ. पछि फेरि उहीँको साथीहरूले नै एनआरएन त्यहाँको सोसाइटीहरूले नै पछि त्यसलाई त्यहीँ स्क्रिनिङ गर्नुभयो, युएसमा गरियो पहिलो, अनि त्यस पछाडि हामीले नेपालमा गऱ्यौँ. अब च्यारिटी सो मात्रै गऱ्यौँ. च्यारिटी सोहरू गाउँ गाउँमा लाने विचार गर्नुभएको छ कि जान्छ कि होइन? पक्कै पनि हाम्रो निर्माता निर्देशकहरूले यसलाई अलिकति बढी फोकस नै गरेर यो सायद यो मुभी रिलिज नगरेको पनि अलि प्रसार प्रसार गरौँ, अलि जनमानसमा पहिले यो देखाउँ भन्ने हिसाबले पनि सायद उहाँहरूले अलिकति ऊ गर्नुभएको छ कि जस्तो पनि लाग्छ. एउटा एउटा पार्ट हो भन्दा सबै कुरा त यो होइन होला मेरो बुझाइमा, त्यस्तो जस्तो लाग्छ मलाई पनि. प्रचार प्रसार गर्नुपर्छ, हजुर हजुर, केही पनि हुँदैन होइन, हजुर गर्नुपर्छ, एकदम राम्रो हुन्छ. तपाईँ त प्रचार प्रसारमा लागिरहनु भएको छ, प्रोग्रामतिर जानुहुन्छ भन्नुहुन्छ होइन. अब यो फिल्म कहिले रिलिज हुन्छ हाम्रो? त्यो त अब एक्ज्याक्टली यो टाइम भनेर हामीले भन्न त मिल्दैन, अब त्यो प्रोडक्सन युनिटले नै गर्नुहुन्छ होला यो कुराहरू त. अहिलेसम्म फिक्स भएको हामीलाई जानकारीमा छैन, मेरो जानकारीमा हल हलमा लाग्छ होला होइन. त्योभन्दा अगाडि केही च्यारिटी सोहरू हुन्छ कि? पक्कै पनि होला, किनभने अब यसलाई त अलिकति पब्लिकली पनि लानुपर्ने हुन्छ, पब्लिसिटी पनि अलिकति व्यापक गर्नैपर्ने हुन्छ होइन. अरू मुभी जस्तो पृथक धारमा बनेको छ र प्याटर्न नै फरक भएको हुनाले अलिकति पब्लिसिटीमा त फोकस पक्कै पनि गर्नुहुन्छ होला, पब्लिसिटीमा फोकस गर्नुहुन्छ होइन. मैले सुनेको थिएँ तपाईँले गीत गाउनुहुन्छ अरे भनेर होइन,
त्यो फिल्मको अब मेरो स्वर त त्यस्तो छैन, गीत गाउने गायकै होइन म त, ल त्यही पनि म प्रयास गर्छु। नबिर्स डाली फुलको थुङ्गा भुइँझरी गए नि, भुइँझरी गए नि, एउटा यो मात्रै निकै राम्रो छ, राम्रो गीत गाउँ कथा पढाए जस्तो भएको छ, कथा पढे जस्तो होइन, राम्रो गीत छ, तपाईँ पक्कै पनि राम्रो छ। हजुर, तपाईँले अहिलेसम्म कतिवटा फिल्म गरिसक्नुभयो? मैले चाहिँ ठुलो पर्दाको फिल्म मैदानमा पहिले राजेश हमालको बहिनी भनेर खेलेको थिएँ होइन, अहिले चाहिँ सेकेन्ड द लेडी विथ द ल्याम्पमै चाहिँ अब मेन भूमिकामै छ होइन। त्यसमा चाहिँ थोरै रोल थियो भने यसमा चाहिँ सबै रोलमा चाहिँ मै छु होइन। दुईवटा हो ठुलो मुभी चाहिँ, अरू चाहिँ सानो पर्दाको। तपाईँले मैदान र अहिलेको फिल्ममा होइन कति अन्तर पाउनुहुन्छ तपाईँले? धेरै, एकदमै अब मैदानमा पहिलो क्यामेरा फेस होइन, अब महानायक राजेश हमालसँग खेल्न पाउँदा, उहाँको काखमा मर्न पाउँदा होइन, एकदम मजा आएको थियो होइन। जे होस् गर्व एकदमै भनौँ न, एकदम मजा। तर मेन अब आफै भूमिकामा खेल्दा चाहिँ अब म नै राजेश हमाल जस्तो स्थानमा पुगेँ कि जस्तो फिल भएको द लेडी विथ द ल्याम्पमा चाहिँ, किनभने अब हातमा बत्ती लिएको केटी मै हो होइन, हातमा बत्ती लिएर होइन मनको बत्ती लिएर सबैलाई चाहिँ उज्यालो छरेको चाहिँ मैले हो। त्यही भएर चाहिँ एकदम गर्व महसुस हुन्छ, किनभने मै त्यसमा मेन भूमिकामा भएको कारणले चाहिँ अलिकति भनौँ न राजेश हमालको स्थानमा छु कि म पनि जस्तो लाग्यो क्या मलाई। फिल्मलाई लिएर तपाईँ एकदमै एकदमै योभन्दा पछाडिको दिनमा के छ तपाईँको फिल्म लाइनमा के गर्ने विचार? एकदमै अब मलाई कथावस्तुमा मिल्ने, मलाई राम्रो हुने खालको रोलहरू आयो भने म एकदमै मेहनतका साथ म फिल्म खेल्न चाहिँ सक्छु। ओके, तपाईँलाई होइन नेपाली इन्डस्ट्रीमा एउटा चलचित्र विकास बोर्डले होस् या सरकारले होस् तपाईँलाई के गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँको व्यक्तिगत धारणामा तपाईँको लागि? के भने मेरो लागि चाहिँ अब त्यही त, अब मलाई मिल्ने भूमिकाहरूमा होइन, र मलाई एडमा पनि सबै थोक भइसकेको छ होइन, एडमा खेल्ने मलाई एकदमै इच्छा छ होइन। कसैले रोमा नेउपानेको ठुलो बोर्ड चाहिँ नात्तै गरेको बोर्ड माथि भित्तामा हेर्न पाऊँ है, त्यो एकदमै मन छ होइन। धेरैजना खालि ठुल्ठुलो नायक नायिकाको मात्रै राखेको हुन्छ होइन, हामी जस्तो मान्छेलाई पनि एडमा चाहिँ अवसर दियोस् चाहिँ जस्तो लाग्छ मलाई। विशेष किसिमले फोकस गरोस् एकदमै, अब यो किसिमले गर्दा चलचित्र पनि यो उद्योगले, चलचित्र विकास बोर्ड अनि चलचित्र उद्योगमा उद्योगले पनि यो चलचित्रलाई र हामीहरू जस्ताले अभिनय गरेको एउटा क्यारेक्टर हामीलाई राखेको हिसाबले यसलाई विशेष चलचित्रमा पारेर होइन, अब हामीहरू जस्तालाई अलिकति मोटिभेट गरिदिनुहुनेछ भन्ने एउटा विश्वास दिन चाहन्छु। उहाँको एउटा महानता नै के भने, उहाँले यस्तो अपाङ्गता भएको व्यक्तिलाई सिङ्गल लेग वान लेग लेडी डान्सर होइन, जो नेपालको प्रथम लेडी, उहाँलाई त्यो गराएर रोमाको सफलताको पछाडि उहाँको हात एकदम मैले देख्दछु त्यसमा चाहिँ, अब किनभने मुभीमा डेब्यू पनि गर्नुभयो उहाँले रोमाकै कारणले, र रोमालाई यो हाइटसम्म पुऱ्याइदिनु पनि फेरि ब्याकग्राउन्डबाट उहाँको सपोर्ट धेरै जस्तो लाग्छ मलाई। मैले त उहाँलाई त एउटा पर्सनल कोरियोग्राफर जस्तो पनि लाग्छ है उहाँको, किनभने उहाँको इन्टिमेसन दिदी बहिनीको त्यो किसिमले गर्दाखेरि यो अर्थलाई अनर्थ नलाग्ने हो भने अब त्यो किसिमको पनि मैले देख्दछु। यो मुभीमा तपाईँको पनि केही भूमिका छ के खेल्नु भएको छ? छैन के गर्नु भएको छैन छैन। ओके, तपाईँको त अब मेन क्यारेक्टर नै भयो होइन, तपाईँको कस्तो खालको एउटा रोल छ त्यसमा चाहिँ? अब भनौँ न, अब आफू दुःख पाएर भए पनि अरूलाई चाहिँ खुसी राख्ने होइन, अरूको घाउमा मलम लगाउने एउटा आमाको रोल चाहिँ, आफू नखाइ नखाइ अरूलाई खुवाउने होइन, अरूलाई अरूको घरमा काम गरेर बचाउने बच्चाहरूलाई होइन, त्यस्तो चाहिँ मेन आमाको चाहिँ रोल मैले त्यसमा गरेको छु। ओके, यो कुरालाई यहाँ छोड्दै, तपाईँ रोमाजी निकै म्युजिकली बनाउनुहुन्छ तपाईँ होइन, होइन अब कतै जानु पर्दाखेरि अलिक राम्री भएको बेलामा म्युजिकली बनाएर गइहाल्ने कि, टिकटक बनाउने जाने कि, मेकअप गरेको बेलामा है,
म्युजिकली बनाउनको लागि मात्रै मेकअप गर्नुहुन्छ कि हुँदैन? होइन, त्यस्तो त गर्दिनँ। कहीँ हिँड्ने बेलामा अब जस अलिकति ड्रेसअप चेन्ज गरेको बेलामा अनि गरेर गइहालौँ न भन्ने हुन्छ कि। म्युजिकली बनाउनुहुन्छ होइन, तपाईँ पनि म्युजिकली बनाउनुहुन्छ? त्यस्तो धेरै तपाईँलाई होइन, सबैभन्दा अब नेपालमा तपाईँ पनि एउटा नायिकाको हिसाबले मैले सोधेको, तपाईँलाई कुन हिरोसँग काम गर्न चाहिँ मन लागेको छ? अनमोल केसी। अनमोल केसी, अनमोल केसीसँग काम, अनि नाजिर हुसैनसँग एकदम भेट्न मन छ मलाई। एकदमै एकदमै एकदम मनपर्छ मलाई उहाँहरू। उहाँ मनपर्छ, काम गर्न पनि मन लाग्छ एकदम एकदम। काम गर्ने मौका मिल्छ एक दिन? मिल्छ होला सायद, काम गर्दै जाँदाखेरि होइन, अब को पर्छ को पर्छ हेरौँ। एकदम मजाले तपाईँहरूलाई सफलताको शुभकामना। म्युजिकली बनाउनु हुँदो रहेछ, थोरै हेरौँ कि क्या आज दुईजनाको म्युजिकली, सबैजनाको बनाउँ त थोरै। आँखा सोली झिम्क्याउनु हुँदो रहेछ तपाईँ। जोक्स निकै राम्रो राम्रो भन्नुहुन्छ होइन, एक दुईवटा जाओस् न त यहाँ पनि। एक दुईवटा भन्नाले अब धेरै त नभनौँ होला, राम्रो बदलिसक्यो जमाना फेसबुकको चल्ती छ, बदलिसक्यो जमाना फेसबुकको चल्ती छ, तिम्रो छोरा नक्कले छ त मेरो के गल्ती छ? किनभने होइन अब महिलाको पालो आएको छ होइन, किनभने महिला पनि अब अगाडि बढिसके, महिला पनि कति तिम्रो छोराको गल्ती छ त मेरो। एउटा कुरा मैले नबुझेको, हिँदै मात्र नारी दिवस गयो होइन, के कुरा नबुझेको भने महिला पुरुष बराबर, महिला पनि अगाडि बढिसके भने त्यो गाडीमा बस्ने बेलामा चाहिँ किन महिलाले आफ्नो हक अधिकारको लागि मात्र खोज्ने भन्ने कुरा हो क्या मेरो? होइन, त्यो त अब पुरुष बसेको पुरुषको सिट पनि त हुन्छ नि त। कहाँ हुन्छ पुरुष सिट लेखा हुन्छ, महिला सिट त थोरै हुन्छ नि त, अनि पुरुषको त सबै पुरुष भन्दा नि महिला चाहिँ अलिक कमजोर हुन्छ, त्यही कारणले गर्दाखेरि सिट राख्नु पर्ने जरुरी हुन्छ जस्तो लाग्छ। सानो छ जङ्गल ठुलो छ सिकार, सानो छ जङ्गल ठुलो छ सिकार, आई लभ यु भन्छ के छ विचार? अन्त्यमा हामी कार्यक्रमको अन्त्यमा आइसक्यौँ होइन, हाम्रो फ्राइडे कलुड हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँहरू तिनैजनाले? दर्शकहरूलाई आजको यो कार्यक्रम होस्ट गर्नुभएकोमा हाम्रो नवीन भट्टराईजी र हाम्रो लामाजीलाई धन्यवाद दिँदै, कलिउड फ्राइडे कलिउड होइन यो फ्राइडे कलिउडको टिमलाई हाम्रो मार्फत हाम्रो मुभीलाई हेर्न आइदिने आएर हामीलाई माया गरिदिनु हुनेछ भन्ने मैले अनुरोध गर्न चाहन्छु। फ्राइडे कलिउड हेरेर बस्नुहुने सबैजना दर्शकहरूलाई म रोमाको तर्फबाट धेरै धेरै माया, र दर्शकहरूले पनि अब रोमालाई जसरी अहिलेसम्म अगाडि बढाइराख्नु हुन्छ त्यसरी नै हाम्रो द लेडी विथ द ल्याम्पलाई माया गरिदिनु होला र कमी कमजोरी बताइदिनु होला, र कलिउड फ्राइडे कलिउडका होल टिमलाई भन्न चाहन्छु। आज निकै खुसी हुन्छ पुरै 16 वर्ष तपाईँ के भन्न चाहनुहुन्छ? यतिसम्म हाम्रो इन्टरभ्यू हेरिदिनु भयो, हेरिदिनु भएकोमा धेरै धेरै तपाईँलाई धन्यवाद दिन चाहन्छु दर्शकहरूलाई। अनि अब मेन त अब त्यही हो, हाम्रो फिल्म गएर एकचोटि जसरी भए पनि हेरिदिनु होला, चाहे त्यो नराम्रो भए पनि हुन्छ नि, फर्स्टको एउटा गएर चाहिँ रेस्पोन्स गरिदिनु होला, त्यही भन्न चाहन्छु। तपाईँले कोरियोग्राफर गर्नुभएको छ, आगामी दिनमा धेरै मुभीमा काम आओस् होइन, तपाईँले काम धेरैभन्दा धेरै आओस्, सफलताको शुभकामना, अझै धेरैभन्दा धेरै राम्रो गरिदिनु। तपाईँ पनि अब नायिका रेखा थापा भन्दा अझै कडा भएर तुलना नगरौँ प्लिज, तपाईँलाई एकदम सफलताको शुभकामना, हात नम्बर ती लिएकी केटीलाई पनि होइन, तपाईँलाई पनि आफ्नो कार्यकालको कामलाई पनि सफलताको शुभकामना, फिल्मलाई पनि सफलताको शुभकामना होइन। अहिले हामीलाई टाइम दिनुभयो बोल्नको लागि, हामीलाई यतिसम्म आएर हामीलाई दुःख गरेर हामीसँग कुरा गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यो अवसरको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद।